फर्स्ट डे पहले दिन बोलचाल में अभिवादन का वाक्य उषा काल देखि लीएर दिवसो बजे बजेसम नमस्ते हजुरबा गुड मॉर्निंग ग्रैंड पा नमस्ते पिताजी गुड मॉर्निंग डैड नमस्ते छोरा गुड मॉर्निंग माई सन मध्य बाह बजेदी साझा तीन बजेसम नमस्ते हजूर आमा गुड मॉर्निंग ग्रैंडमा नमस्ते आमा गुड आफ्टरनून मम्मी नमस्ते छोरी गुड आफ्टरनून डियर साझा तीन बजे नमस्ते काका गुड इवनिंग अंकल नमस्ते काकी गुड इवनिंग आंटी नमस्ते छोरी गुड इवनिंग माय चाइल्ड राति बिदाई को बेला शुभ रात्रि गुड नाइट दिन में कुन बेला लौता श्रीमान आजा लाई विदा गुड डे टू यू सर भेटघाट को बेला तपाईसंग भेट हुँदा खुशी लाग्यो प्लीज टू मीट यू विदाई को बेला लौता बिदा नानी हो गुड बाय चिल्ड्रन पनि विदा। बाय बाय बिदा प्रिय फेयरवेल माई लभ लभ त फेरि भेटौँला होप टु सी यु अगेन अङ्ग्रेजीमा ग्रान्ड फादरलाई संक्षेपमा ग्रान्ड पा भनिन्छ फादरका लागि ड्याड दैड या ड्याडी शब्दहरूको प्रयोग पनि गरिन्छ ग्रान्ड मदरलाई संक्षेपमा ग्रान्ड पा भनिन्छ मदरका लागि मम्मी शब्दको प्रयोग पनि गरिन्छ अङ्ग्रेजीमा काका जेठाबा मामा सानाबा फुफाज्यू सबैलाई अङ्कल भनिन्छ काकी जेठियामा माइजू सानीमा फुफु सबैलाई आन्ट या आन्टी भनिन्छ कुनै पनि पुरुषका लागि आदर्श सूचक शब्द सर प्रयोग गरिन्छ कुनै पनि महिलाको लागि आधार सूचक शब्द म्याडम प्रयोग गरिन्छ काका मामा सानाबा या फुफाज्यू पट्टिको भाइ या बहिनीको लागि पनि कजन शब्द प्रयोग गरिन्छ पतिलाई हस्बेन्ड संक्षेपमा हबी भनिन्छ अङ्ग्रेजी सिक्नको लागि पेजलाई फलो र भिडियोलाई सेयर गर्नुहोला फर्स्ट डे पहिलो दिन बोलचालमा अभिवादनका वाक्य उषाकालदेखि लिएर दिउँसो बाह्र बजेसम्म नमस्ते हजुरबा गुड मॉर्निंग ग्रैंड नमस्ते पिताजी गुड मॉर्निंग डैड नमस्ते छोरा गुड मॉर्निंग माय सन मध्य बाहर बजेदी साझा तीन बजेसम नमस्ते हजूर आमा गुड मॉर्निंग ग्रैंड नमस्ते आमा गुड आफ्टरनून मम्मी नमस्ते छोरी गुड आफ्टरनून डियर साझा तीन बजे नमस्ते काका गुड इवनिंग अंकल नमस्ते काकी गुड इवनिंग आंटी नमस्ते छोरी गुड इवनिंग माय चाइल्ड राती विदाई को बेला शुभ रात्रि गुड नाइट दिन में कुन बेला लौता श्रीमान आजा लाई विदा गुड डे टू यू सर भेटघाट को बेला तपाईँसँग भेट हुँदा खुसी लाग्यो प्लिज टु मिट यु विदाईको बेला लौता बिदा नानी हो गुड बाई चिल्ड्रन तपाईँलाई पनि बिदा बाई बाई बिदा प्रिय फेयरवेल माई लभ लौता फेरि भेटौँला होप टु सी यु अगेन अङ्ग्रेजीमा ग्रान्ड फादरलाई संक्षेपमा ग्रान्ड पा भनिन्छ फादरका लागि ड्याड दैड या डडी शब्दहरूको प्रयोग पनि गरिन्छ ग्रान्ड मदरलाई संक्षेपमा ग्रान्ड पा भनिन्छ मदरका लागि मम्मी शब्दको प्रयोग पनि गरिन्छ अङ्ग्रेजीमा काका जेठाबा मामा सानाबा फुफाज्यू सबैलाई अङ्कल भनिन्छ काकी जेठीआमा माइजू सानीमा फुफु सबैलाई आन्ट या आन्टी भनिन्छ कुनै पनि पुरुषका लागि आदर सूचक शब्द सर प्रयोग गरिन्छ कुनै पनि महिलाको लागि आधार सूचक शब्द म्याडम प्रयोग गरिन्छ काका मामा सानाबा या फुफाज्यूपट्टिको भाइ या बहिनीको लागि पनि कजन शब्द प्रयोग गरिन्छ पतिलाई हस्बेन्ड संक्षेपमा हबी भनिन्छ अङ्ग्रेजी सिक्नको लागि पेजलाई फलो र भिडियोलाई सेयर गर्नुहोला